सो गाइज हेलो वेलकम ब्याक टु आवर केटीको लोगो। आज चाहिँ मैले केटीको लोगो लिएर आएको छु गाइज, तपाईँले देख्न सक्नुहुन्छ। अनि पासवर्ड चाहिँ 4G रहेको हुन्छ, भिडियोमा दिने छु त्यही हेर्न सक्नुहुन्छ। यसपालि चाहिँ पासवर्ड टफ खालीमा मैले दिएको छैन, राम्रो नै देख्न नै दिएको छ। पहिलाको अलिकति फास्ट नै भएछ धेरैले कमेन्ट गरेको थियो हेर्न सकेन पाएन भनेर भन्दै थियो। अहिले चाहिँ सजिलो हुन्छ गाइज, त्यसैले राम्रो हेर्नु होला, भिडियो अन्त्यसम्म हेर्नु होला। अनि एउटा मिठो कमेन्ट चाहिँ गर्न नभन्नु होला, एउटा मिठो कमेन्ट चाहिँ हानिदिनु होला। अनि नेक्स्ट भिडियो चाहिँ कुनमा ल्याउने तपाईँहरूले भन्नु भएको छैन, त्यसैले नेक्स्ट भिडियो चाहिँ कुनमा ल्याउनु भनिहाल्नु होला। म तयारी गर्नुपर्छ, यहाँ लोगो सोगो बनाउनुपर्ने हुन्छ, त्यसैले तपाईँहरू चाहिँ पहिले भनिदिनु होला। अनि कुनमा पर्ने भनेर पहिलोचोटि भनिदिनु होला। अनि त्यही हो गाइज, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन गाइज। गाइज यो चाहिँ यहाँ चाहिँ येल्लो कलरमा छैन गाइज, त्यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। यो चेन्ज गर्नलाई चाहिँ केही गाह्रो छैन। यहाँ तल गएर यसमा यहाँ त्यो के भन्छ नि, त्यसमा क्लिक हानेर यता छेउमा गएर त्यो छिचु देखाटामा त्यसमा रातो देखाटामा त्यस्तो प्रशस्तै गरे हुन्छ, त्यस्तोको कलरमा चेन्ज गर्ने हो। तपाईँले जुनमा छ त्यही कलर राख्नुहुन्छ। तपाईँले येल्लो ब्लू रेड ग्रिन जे राख्नुहुन्छ, तपाईँले मन लाग्ने जे राख्नुहुन्छ। मैले चाहिँ अहिले जे पनि राखेर देखाउँछु तपाईँलाई, जुन राख्ने हुन्छ यहाँ गाइड। तपाईँले यो त्यो गज देखाएको उसले सबैको कलर चेन्ज गर्नु मिल्छ। तपाईँलाई एनी हाउ जुन मन लाग्छ त्यही राख्नुहुन्छ तपाईँले। वीडियो पसंद आया तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए